मंगल करो अवतार। विश्व ब्रह्माण्डका मालिक श्री राज श्यामाजी हाम्रो हृदयलाई पगाले ग्रन्थ श्री वितक साहिब चर्चाको माध्यमबाट हामीले जीवनलाई सफल बनाउने अत्यन्त सुन्दर ज्ञान प्राप्त गर्दै आइरहेका छौँ। भनिन्छ जुन कार्य गर्दा श्री कृष्ण अर्पणमस्तु भनेर गरिन्छ त्यसलाई पूजाको रूपमा लिइन्छ। घुम्न जाँदा परमात्माको नाम लिएर निस्किँदा त्यसलाई परिक्रमा भनिन्छ। जुन भोजन परमात्मालाई अर्पण गरेर ग्रहण गरिन्छ त्यसलाई प्रसाद भनिन्छ। परमात्मालाई याद गरेर जल पिउँदा अमृत चरणामृत हुँदछ। हामीले बोल्दा परमात्माको नाम लिएर बोल्यौँ भने त्यसलाई सत्संग भनिन्छ। श्वास लिँदा परमात्मालाई सम्झिँदा त्यसलाई अजब अजब भनिन्छ। परमात्माको नाम जप्दै सुत्यौँ भने त्यसलाई समाधि भनिन्छ। यस्ता अत्यन्तै महत्त्वपूर्ण ज्ञान हामीले चर्चाको माध्यमबाट सुन्दै आइरहेका छौँ। हामी अगाडि बढाइदिनुको निम्ति हामी माझ हुनुहुन्छ श्री प्राणनाथ आश्रम देवघाटको संस्थापिका नेपालकै पहिलो महिला भागवत वाचिका परम वन्दनीय माता श्री तारा घिमिरेजीलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै यस मन्दिरका संरक्षक परम आदरणीय महाराजजी श्री कोमलदासी महाराजजीलाई पनि यथा स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र सङ्गीतमा हामीलाई 2 दिनसम्म साथ दिँदै आउनुहुने हामीलाई भजनको माध्यमबाट मनोरञ्जन आनन्द दिलाउँदै आइरहनु हुने आदरणीय सुश्री जमुना घिमिरेजीलाई पनि यथा स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै तबलामा साथ दिने भाइ सुजन तिमिल सिन्हाजीलाई पनि यथा स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजुराज महिला केन्द्रीय अध्यक्ष श्री शारदा शर्माजीलाई यथा स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै केन्द्रीय कोषाध्यक्ष सधैँ आफ्नो काममा तल्लीन भइरहने आफ्नो काम बाहेक अरू केही पनि सोच्दै नसोच्ने हाम्रो प्यारी केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ मधु प्रधानजी, उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र उपवाचकको रूपमा हामी माझ हाम्रै श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय समितिकी उपाध्यक्ष आदरणीय श्री उषा लामिछानेजी हुनुहुन्छ, उहाँलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजुराज जिल्ला अध्यक्ष श्री रेवा सिलवालजी, सचिव प्रभास श्रेष्ठजी, अन्य पदाधिकारीज्यूहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र आज हामी माझ हेटौडाबाट पाल्नुहुने रोम प्रसाद खनालजी, उहाँ वर्तमान सेवा समितिका सदस्य हुनुहुन्छ र विभिन्न पदमा रहेर आफ्नो जीवनलाई सेवामा समर्पित गर्दै आइरहनुहुने रोम प्रसाद खनालजीलाई पनि उठेर सबैलाई प्रणाम गर्दै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। र आजको भण्डारा सेवा दिने हुनुहुन्छ खाती परिवारबाट, उहाँलाई पनि अगाडि म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। उहाँको श्रीमती सुधा रजवाल धाम चलेको हुनाले उहाँको श्रीमान नरबहादुर रजवालजीले उहाँको नाममा आजको भण्डारा सेवा दिँदै हुनुहुन्छ। उहाँलाई अगाडि आएर गुरुहरूलाई चन्दन वन्दन गर्नको निम्ति म अनुरोध गर्दछु। र खाती परिवार अत्यन्तै प्रेमी परिवार, उहाँले यस मन्दिरलाई अत्यन्तै सुन्दर ढङ्गले माया गर्नुहुन्छ। जे पर्दा पनि यस मन्दिरलाई उहाँले अत्यन्तै आवश्यक सामग्रीहरू दिँदै यस मन्दिरलाई टेवा पुर्याउँदै आइरहनु भएको छ। उहाँहरूलाई फेरि पनि म प्रणाम गर्न चाहन्छु। र यस कार्यक्रमलाई माया गरेर टाढो नजिकबाट हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने परम आदरणीय भक्त सुन्दर साथीहरूलाई हृदयबाट नै यस कार्यक्रममा स्वागत गर्दै यथास्थानलाई आसन ग्रहण गरी आजको कथाको लाभ लिनको निम्ति म अनुरोध गर्दछु। र अब हामीले एउटा सम्मान गर्न गइरहेका छौँ, किनभने उहाँको अहिले समय नभएको कारणले गर्दा
कुनै कारणवश उहाँ बाहिर जानुहुनेछ। र अब आजको प्रसङ्गलाई अगाडि बढाउनुभन्दा अगाडि आदरणीय जमुना घिमिरेजीलाई सुन्दर भजन प्रस्तुत गर्नको निम्ति म अनुरोध गर्दछु। जाना है वो निज घर, मैं अंगना तो प्रीतम, तुझ पे हो मैं अर्पण, बाणी से मैंने हृदय जाना, जाना है वो निज घर, मैं अंगना तो प्रीतम।
श्री प्राणनाथ प्यारे की कृतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवतीन्दुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सदा महामति दायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सबका सिद्ध होवे सबका। साक्षात युगल स्वरूप राज श्यामाजी को चारौं चरणलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद् वितक साहेबलाई प्रणाम गर्दै उपवाचकको रूपमा रहनुहुने आदरणीय दिदी श्री उषा लामिछानेज्यू साथै यस मन्दिरमा महन्तको रूपमा रहनुभएका परम आदरणीय सन्त श्री कमलदासजी महाराज बाईजिराज केन्द्रीय समितिका अध्यक्ष आदरणीय दिज्यू श्री शारदा शर्मा पुडा सैनीज्यू समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू साथै मलाई सङ्गीतमा साथ दिन आउनुहुने आदरणीय दिदी जमुना घिम्रेज्यू तबलामा साथ दिन आउनुहुने भाइ सुजन तिमसिनाज्यू एवं दिव्य दर्शन टेलिभिजनलाई छायाङ्कन गर्न आउनुहुने भाइ र आजका सम्पूर्ण परिवार जुन भण्डारा दिने खाती परिवारहरू सबैलाई प्रणाम गर्दै सुन्दर साथलाई प्रणाम गर्दै परमात्माको असीम कृपा असीम अनुकम्पा हामीमा भइरहेको छ र नै हामी आनन्दको साथमा यसरी निर्विघ्नताको साथमा चाहिँ आनन्दले जुन चर्चा सुन्न सौभाग्य प्राप्त गरिरहेका छौँ। हामी वितक चर्चा श्रवण गर्नुभन्दा पहिला एउटा नाम सङ्कीर्तन गाउँ। हामी एकछिन परमधाममा प्रवेश गरौँ जुन परमधामका दिव्य अति दिव्य सुन्दर जुन सामग्रीहरूको याद गरौँ जहाँ बडोवन पुखराज पर्वत जमुनाजी यस्तै प्रकारले 8 सागर नूर सागर नीर सागर त्यस्तै प्रकारले घृत सागर दधी सागर मधु सागर रस सागर सर्वरस सागर एवं 8 जिमीहरू परमधाममा जुन 25 पक्षे परमधाममा यत्र तत्र सच्चिद आनन्दले परिपूर्ण अनन्त अद्वैत साकार प्रेम जीवन र सुन्दर यी 9 गुणले जुन नूरै नूर चेतनै चेतन सुन्दर आदि आदि स्थिरता नरमाई एवं खुशबु जस्तै अवस्थामा पनि ओतप्रोत यसका विशेषता परमधामका जुन विशेषताहरू सम्पूर्ण परमधाममा श्रीराजजीको प्रेम विस्तार छ सम्पूर्ण परमधाममा धामधनीको नूर विस्तार छ सम्पूर्ण परमधाममा परमात्माको प्रेम विस्तार छ परमधामका सुन्दर महलहरूको वनको उपवनको वहाँका जति पनि महल छन् मन्दिर छन् त्यहाँका खूब खुशालीहरू छन् आदि सम्पूर्ण परमात्माका गुणहरूलाई धनीका गुणहरूलाई गुनगुनाइरहेका हुन्छन्
धन के गुण की मैं क्या कहूँ, इन अवगुण पर एते गुण श्री महामति कहे। इन दुल्हे पर मैं वारी वारी दुल्हन, मैं वारी वारी दुल्हन। यस्तो प्रकारले परम धामको कण कणमा धाम धनीका गुणहरूलाई गाइरहेका छन् र हामी पनि एकछिन धाम धनीको गुणलाई गाउँ। पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द श्री कृष्ण। परम धाम के कण कण बोले श्री राज श्यामा, परम धाम के कण कण बोले श्री राज श्यामा। सखियों के हर धड़कन बोले श्री राज श्यामा, सखियों के हर धड़कन बोले श्री राज श्यामा। श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा। परम धाम के कण कण बोले श्री राज श्यामा, परम धाम के कण कण बोले श्री राज श्यामा। सखियों के हर धड़कन बोले श्री राज श्यामा। सबैले श्री राज श्यामा गाओ। सखियों के हर धड़कन बोले श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा। हजुरले राज श्यामाजी भन्नु होला। परम धाम में राज श्यामा जी, परम धाम में राज श्यामा जी। चांदनी चौक में राज श्यामा जी, लाल वृक्ष में राज श्यामा जी, लाल वृक्ष में राज श्यामा जी। हरा वृक्ष में राज श्यामा जी, हरे वृक्ष में राज श्यामा जी। सौसड़ियों में राज श्यामा जी। श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा। परम धाम के कण कण बोले श्री राज श्यामा, परम धाम के कण कण बोले श्री राज श्यामा। श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा। सखियों के हर धड़कन बोले श्री राज श्यामा, सखियों के हर धड़कन बोले श्री राज श्यामा। 20 थंब में राज श्यामा जी, 20 थंब में राज श्यामा जी। 20 चांद में राज श्यामा जी, हरे चौक में राज श्यामा जी। 22 मेहराब में राज श्यामा जी, हीरा थंब में राज श्यामा जी, हीरा थंब में राज श्यामा जी। माणी पहाड़ में राज श्यामा जी, माणी पहाड़ में राज श्यामा जी, माणी पहाड़ में राज श्यामा जी। पुखराज थंब में राज श्यामा जी, पुखराज थंब में राज श्यामा जी। माणिक थंब में राज श्यामा जी। 5 नीलबी में राज श्यामा जी, 5 नीलबी में राज श्यामा जी। रोज कठेड़ों में राज श्यामा जी, राज श्यामा जी, राज श्यामा जी। श्री राज श्यामा, श्री राज श्यामा,
हामीलाई। अनि मूल दरवाजामा तारतम ज्ञान रूपी चाबीद्वारा सद्गुरुले हाम्रा लागि जुन मूल दरवाजा खोलिदिनु भएको छ, त्यहाँ दो कमाण रंग दर्पण, त्यस्तै प्रकारले माहे झलकत सामी बन बन नंग बेनी पर देत देखाई, ए शोभा कहीं न जाई। यस्तो प्रकारले दर्पणको शोभा राजश्यामाजीको जुन अति सुन्दर त्यो जो अगाडिको मूल दरवाजामा जुन दर्पण छ, त्यो दर्पणमा राजश्यामाजीको शोभाको झाँकी देखिन्छ। सुन्दर वर्णन कहाँसम्म भनौँ, यति शब्दातीत छ परमधामको वर्णन भन्दै सुन्दर पदमा गाउनु भएको छ। सिन्दुरिया रंग में राज श्यामाजी, सबले राज श्यामाजी भन्नुहोस्। सिन्दुरिया रंग में राज श्यामाजी, सिन्दुरिया रंग में राज श्यामाजी, चौखट में राज श्यामाजी, चौखट में राज श्यामाजी, दर्पण रंग में राज श्यामाजी, दर्पण रंग में राज श्यामाजी, कीवाड़ों में राज श्यामाजी, कीवाड़ों राज श्यामाजी, 6,000 मंदिरों में राज श्यामाजी, 6,000 मंदिरों में राज श्यामाजी, 3 गलियों में राज श्यामाजी, 3 गलियों में राज श्यामाजी, 28 स्तंभ में राज श्यामाजी, 28 स्तंभ में राज श्यामाजी, 14 हवेली में राज श्यामाजी, 14 हवेली में राज श्यामाजी, परम धाम के कण कण बोले श्री राज श्यामा, परम धाम के कण कण बोले श्री राज श्यामा, सखिया श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, श्री राज श्यामा, परलों के हर धड़कन बोले श्री राज श्यामा, सखियों के हर धड़कन बोले श्री राज श्यामा। रसोई चौक में राज श्यामाजी, रसोई चौक में राज श्यामाजी, रसोई चौक में राज श्यामाजी, 50 मंदिर में राज श्यामाजी, 3 देहलान में राज श्यामाजी, श्याम मंदिर में राज श्यामाजी, श्याम मंदिर में राज श्यामाजी, शिवड़ी मंदिर में राज श्यामाजी, शिवड़ी मंदिर में राज श्यामाजी। राज श्यामाजी रसोईको जुन लीला गर्नुहुन्छ रसोई चौकमा गएर, श्याम मन्दिर रसोई हो त चित्त, श्याम मन्दिरमा रसोई हुन्छ, जोडे श्वेत मन्दिर है तीत, धाम वर्णनमा वर्णन गर्नुहुन्छ। बनते फिरे सन्जा जब इन मन्दिर आरोगे तप, रसोईको लागि चाहिँ यसरी यी मन्दिरमा आएर चाहिँ रसोई गर्नुहुन्छ, दौड कुद आदि गर्छन् र रसोईको चौकमा यसरी जानुहुन्छ। परस्पर प्रेम छ, ईर्ष्या छैन, द्वेष भावना छैन। धनीलाई आरोगाउनको लागि सारा सखीहरू अनेक प्रकारका मेवा मिष्टान्नहरू लिएर परमधाममा कणकणमा सखीहरू चारैतिरबाट निस्केर राज श्यामाजी धुन गाउँदै गाउँदै आउनुहुन्छ। श्री राज श्यामाजीको नामलाई स्मरण गर्दै हरेक पशु पक्षीहरू पनि 5वीं चौक में राज श्यामाजी, 5वीं चौक में राज श्यामाजी, गोल हवेली में राज श्यामाजी, गोल हवेली में राज श्यामाजी, मूल मिलावे में राज श्यामाजी, मूल मिलावे में राज श्यामाजी, 60 मंदिरों में राज श्यामाजी, 60 मंदिरों में राज श्यामाजी, 4 दरवाजे में राज श्यामाजी, 4 दरवाजे में राज श्यामाजी, चबूतरों में राज श्यामाजी, चबूतरों में राज श्यामाजी, 64 थंब में राज श्यामाजी, 64 थंब में राज, 64 थंब कठेरा इत
कठेरा विराजत तले गिलम पर चन्द्रवा 64 थम्ब भराइत मूल मिलावको वर्णन गर्नुहुन्छ 64 थम्ब भराइत कठेरा किनार पर चबूतरे गिरदवाए 16 थम्बो लगताए जुगत अति शोभाए चार द्वार चार तरफ और कठेरा सब पर 64 थम्बों के बीच में गिलम बिछाई भर कर कहूँ 64 थम्बों का बेवरा चार धात 12 नंग बने चारों तरफ जुदे जुदे भय 16 जिन सुरंग परम धाम के कण कण बोले श्री राज श्यामा परम धाम के कण कण बोले श्री राज श्यामा श्री राज श्याम सबैले ताली बजाएर श्री राज श्यामा गाउनु श्री राज श्यामा श्री राज श्यामा सखियों के हर धड़कन बोले श्री राज श्यामा सखियों के हर धड़कन बोले श्री राज श्यामा सखियों के हर धड़कन बोले श्री राज श्यामा पश्चिम दिशा में राज समाधि पश्चिम दिशा में राज समाधि बुखराज माणिक में राज समाधि बुखराज माणिक में राज समाधि पूर्व रास में राज समाधि पूर्व दिशा में राज समाधि 5 नीलबी में राज समाधि 4 खांच में राज समाधि 4 खांच में राज समाधि 5 नीलबी में राज समाधि 4 खांचों में राज समाधि 12 थम्ब में राज समाधि हीरा लसनी में राज समाधि गोमादिक में राज समाधि मोती पान में राज समाधि परवालों में राज समाधि हेम चांदी में राज समाधि राज समाधि राज समाधि श्री राज श्यामा श्री राज श्यामा श्री राज श्यामा श्री राज श्यामा परम धाम के कण कण बोले श्री राज श्यामा परम धाम के कण कण बोले श्री राज श्यामा सखियों के हर धड़कन बोले श्री राज श्यामा सखियों के हर धड़कन बोले श्री राज श्यामा परमधाम को हरेक कण कणमा गली गलीमा गिन्ती अपार छ गिन्ती सुमार बेसुमार छ गनेर साध्य लाग्दैन कण कणमा पुग्नलाई हामी भोलि पनि पुग्दै जानेछौँ हिजो हामी बितकको प्रसङ्गमा कहाँ पुगेका थियौँ सुन्दर साथजी कहाँ पुग्नु भएको थियो श्री लालदास जी महाराज बितकको प्रसङ्गमा हजुर हिजो नजरबन्दमा श्री प्राणनाथ जी धामधनी नजरबन्दमा पुग्नु भएको थियो वहाँ नजरबन्दमा गएर वाणीहरूको अवतरण भयो सद्गुरु महाराजको जुन याद गर्दै गर्दै उहाँले चाहिँ भण्डारा दिन इच्छा गर्नुभएको थियो त्यो भण्डारा हुन सकेन उहाँले बहुत इच्छा गर्नुभएको थियो सुन्दर साथलाई भोजन गराउने तर हुन सकेन हृदयमा दिव्य शक्तिको आविर्भाव भयो नजरबन्दमा पुगिसकेपछि र सबैभन्दा पहिला श्यामाजी महारानीको सिंगार उत्रियो अखण्ड स्वरूप अनि अस्थिर आकारे शोभा कहूँ घणवेसार यो जोई जय वचन आणु कई उच्चापन न आवे वाणीमा के मते ह यस्तो प्रकारले सबैभन्दा श्यामाजी महारानीको स्वरूप कस्तो थियो रासमा श्यामाजी महारानीले कस्तो स्वरूपमा सिंगार गर्नुभएको थियो कस्तो साडी लाउनु भएको थियो कस्तो चाहिँ उहाँले ब्लाउज लाउनु भएको थियो श्यामाजी महारानीले अनि श्यामाजी महारानीको जुन सिंगार कस्तो थियो उहाँले लगाएका एक एक हातमा लगाएका औँठीहरू उहाँले लगाएका चुराहरूको वर्णन गर्नुभएको छ उहाँले लगाएका चरणमा जुन पाउजुहरू औँठीहरूको वर्णन
गर्नुभएको छ। सबभन्दा पहिला श्यामाजी महारानीको दर्शन गर्नुभयो नजरबन्दमा, किन भन्दा सद्गुरु नै श्यामाजी हुनुहुन्छ। सद्गुरुले दर्शन दिनुभयो ठिङ्ग उभिएर सद्गुरुले श्यामाजीको रूपमा, अनि जुन रूप देख्नुभयो त्यही नै वर्णन गर्नुभयो त्यो अन्तरआत्माबाट। त्यस पछाडि श्री राज श्री ठकुरानीजी प्रथम भूमि में विराजमान भए, तहाँ कंचन रंगको सिंहासन, अनि श्री राजजी कस्तो चाहिँ सिंहासनमा विराजमान हुनुहुन्थ्यो सिंहासन, अनि श्री राजजीले रासमा कुन वस्त्र धारण गर्नुभएको थियो, यो जुन राज्यको सिंगारको वर्णन श्री प्राणनाथजीको मुखबाट निस्कियो। अनि सुन्दर साथको सिंगारको वर्णन योग मायानो देह धरिने श्री श्यामाजी थया तयार अरे। हामी तारतम बाणीमा गाउँछौँ नि, रासको बेलामा योग मायाले हाम्रो जुन गोपीहरूको तनलाई त्यही छोडेर आत्माको मात्रै श्रृंगार गर्नको लागि योग माया आएर अनि ती गोपीहरूलाई एउटै दरका एउटै सुन्दर एउटै रूप दिनुभएको थियो नि। त्यो वर्णन यस्तो प्रकारले श्री महामती प्राणनाथजीको हृदयबाट निस्किन्छ। बहुत दुःख कष्ट भयो वाणी प्रकट गर्नको लागि, र वृन्दावनमा खेलेका रासका रामतहरू वाणीहरू उत्रिन्छन्। श्री कृष्ण गोपीहरूको बीचमा रास मण्डल भएको यस्ता यस्ता ती श्यामाजी र श्री कृष्णको रासको वर्णन अति सुन्दर रास हुन थाल्यो। त्यहाँ त भित्रभित्रै रास रच्यो है, रास रच्यो है, गोपाल कृष्ण संग रास रच्यो है, रास रच्यो है, रास रच्यो है, गोपाल कृष्ण मेरो रास रच्यो है, रास रच्यो है। गोपीहरू नाच्न थाले नजरबन्दमा। श्री कृष्ण आउनुभयो, परमधामबाट उत्रेर रास मण्डल त्यही भित्र हुन थाल्यो। त्यहाँ अनेक फुलका वर्षाहरू हुन थाले, मिठाईका वर्षाहरू हुन थाले, मिश्रीका डल्लाहरूका वर्षा हुन थाले। सब गोपीहरू नाच्न थाले त्यहाँ। प्रकारले प्रकाश ग्रन्थ हामी हिजो सुन्दै थियौँ। प्रकाश ग्रन्थ पनि त्यहाँनेरि उत्रिन थाल्यो। प्रकाशका वाणीहरू नौतन्त्री धाममा गएर जुन गुरु महिमा आदि आदि इन्द्रियलाई गाली गरेका नौतन्त्री धामको महिमा प्रकाश ग्रन्थमा पुरा छ। खट ऋतुमा वर्णन त्यसरी नै आउँदछ। एक उद्धवलाई संकेत गरेर गोपीहरूले, हे उद्धव, तिमीलाई किंचित पनि शरम छैन? हाम्रा प्राण बल्लभ हाम्रा परमात्मा ती सँगै बसेर पनि नजदिक बसेर पनि सन्देश पठाउनु हुँदैछ। उनलाई किंचित पनि हामीप्रति दया छैन? खट ऋतुमा यस्तो प्रकारले स्वामी श्री प्राणनाथजीले उद्धवलाई निमित्त बनाएर गोपीहरूलाई आफू जुन गोपी भएर श्री कृष्णलाई जुन व्यङ्ग्य वचन बोलिरहेका हुन्छन्, हे प्राणवल्लभ, तपाईँ बिना यहाँ हरेक ऋतुहरू पनि उजाड भइरहेका छन्, मलाई कुनै प्रकारको शान्ति छैन, आनन्द छैन। हे प्राणवल्लभ, हामी तपाईँको विरहमा अति दुखी भएर रोइरहेका छौँ। हे उद्धव, यो सन्देश लगेर तिनलाई सुनाउनु, ती कतिलाई
भाइ भनेर चाहिँ श्री कृष्णप्रति सङ्केत गर्छन् गोपीहरू। खट ऋतुमा यो कृष्ण र गोपीको संवादको यो उद्धवलाई सुनाएको वर्णन आउँदछ। कलशवाणी प्रारम्भ मात्र भयो, हप्सा नजरबन्दमा बाँकी भाग दीप बन्दरमा गएर सुरतमा गएर कलश ग्रन्थ पुरा भयो। त्यस्तै प्रकारले दीप बन्दरगाह जहाजमा बेहद वाणीहरू प्रकट भए। त्यस्तै रासका केही प्रकरणहरू अनि वेदान्तिक कीर्तन मेरता सहरमा गएर पुरा भयो। अनुप सहरमा सनन्द किताबको जुन ग्रन्थ तयार भयो, यहीँ बसेर प्रकाश र कलशको हिन्दीमा चाहिँ उल्था गर्नुभयो श्री प्राणनाथजीले। र रामनगरमा खुलासा र केही प्रकरणहरू खुलासाका प्रकरणहरू प्रकट भए भने अनि खिलवत्र परिक्रमा सागर सिंगार अनि सिन्धी मार्फत सागर पद्मावतीपुरी धाममा गएर चाहिँ पुरा भए। अनि क्यामत नामा चाहिँ चित्रकूटमा गएर छत्रसालको नामबाट चाहिँ महामती प्राणनाथजीको मुखारविन्दबाट उत्रिएका वाणी हुन् क्यामत नामा। यस्तो प्रकारले जेती प्रदक्षिणा निज धाम की सातों स्वरूप श्रीराज सो सारे परनामिने वास्ते सयन के सुख काज सो सारे परनामिने वास्ते सयन के सुख काज। पन्ना धाममा गएर धेरै वाणीहरू अरू उत्रे। जति पनि तारतम वाणी 18,758 चौपाई। नजरबन्दमा जति उत्रे त्यस पछाडि यात्रामा पनि उत्रे। अनि जति अन्तिममा गएर जागनी ब्रह्माण्ड जुन जागनी रास पन्नाजीमा गएर जागनी रास खेलेको ठाउँ हो, त्यहाँ गएर हरेक चौपाईहरू उत्रे। उत्तम बाई जसलाई परमधामको आत्मा भनिन्छ, उत्तम बाई कसको नाम थियो भन्दा उद्धव भाइको नाम थियो। उद्धव भाइ भनेको श्री प्राणनाथजीको कान्छो भाइ, परमधामको नाम चाहिँ उत्तम बाई थियो। सद्गुरु महाराज कि उहाँले कोइलाले लेखिरहनु भएको थियो दिवारमा। त्यही बेला भित्ता पनि पुरा भरिसक्यो लेख्दा लेख्दै। अब के भयो भन्दा यहाँ त जुन राजा त्यहाँ छैनन्। अब रानीहरूलाई यो कुरा थाहा भयो। रानीहरू त्यहाँ आएर दर्शन गर्छन्। यस्तो आनन्द आउँछ कि जति जति वाणी उत्रिन्छ बेहोसमा बेहोसी अवस्थामा श्री प्राणनाथजी होसमै भए पनि उहाँको अन्तर आत्माबाट वाणी उत्रेको बेलामा उहाँ यो संसारमा हुनुहुन्न थियो। दिव्य परमधाममा परमात्माको दर्शन गर्दै गर्दै वाणीहरू उत्रेका थिए। अब रानीहरूले कलम कपीहरू ल्याएर दिन्छन्। सबै उद्धवले त्यहाँ सार्नुहुन्छ। सामन्जीलाई केही गर्दा विश्वास थिएन जेठो दाजुलाई प्रणामी धर्मप्रति। आज श्री प्राणनाथजीको मुखारविन्दबाट यस्ता धामका वर्णनहरू जब निस्केपछि उनले त्यही कण्ठी बाँधे, जागने भए, तारतम लिए जेठो दाजुले। सद्गुरु महाराज की बीते यहाँ महीना 12 आए सैनपति सिरदार कुतब खासो सल्लाह कर आया बजिर नर नए नगर। अब त्यहाँ राजा आउनुहुन्छ नौतनपुरीमा। उहाँ जुन अहमदाबादबाट कुतुब खाँसँग सल्लाह गरेर शान्तिको स्थापना गर्न गएका थिए। अब उनले आउने बित्तिकै राजालाई जब भित्र पस्ने बित्तिकै रानीहरू त कराउन थाले। रानीहरू त धेरै हुन्छन् राजाका। मुख्य रानीहरू त गाली गर्न थाले। हे महाराज, एक त हजुरले उनको धनलाई जफत पार्नुभयो, अर्को उहाँलाई नजरबन्दमा राख्नुभयो। उहाँ कुनै साधारण पुरुष होइनन्, ऊ त साक्षात कृष्ण हुन्, परमात्मा हुन्। हामीहरूले उहाँका जुन चौपाई ती वाणीहरू निस्किँदा कृष्ण राधाको दर्शन पायौँ। यहाँ रास भयो नजरबन्दमा, हामीले रासको दर्शन पायौँ। एक कुनै साधारण पुरुष होइनन्, यसलाई यस्तो दुःख दिइरहनु भएको छ। प्रायश्चितको लागि केही गर्नुहोस्, यसलाई खुसी पार्नुहोस्। हे महाराज, प्रवेश महलमा प्रवेश गर्ने बित्तिकै एक त बन्दी बनाएर राख्नुभयो, अर्को धनलाई हडप गर्नुभयो। यी कहिले झुटा पुरुष होइनन्। यिनीप्रति ठुलो आघात भयो, ठुलो अन्याय भयो। हे महाराज भनेर पत्नीहरूले भने यी साक्षात परमेश्वर रूप हुन्। 1 वर्षदेखि यहाँ भगवानको लीला चलिरहेको छ। पुष्प वृष्टि भइरहेको छ, मिश्रीका डल्लाहरू खसिरहेका छन्, दैविक चमत्कार भइरहेको छ यहाँ नजरबन्दमा।
यदि दुखी भयो भने हाम्रो सबै सत्यनाश हुन्छ। यिनलाई उनको इच्छा माफिक धन दिएर पठाउनुपर्छ। मुक्त गर्नुहोस् हे महाराज, सान्त्वना दिनुहोस्, शिरोपाउ दिनुहोस्। राजा दर्शन गर्न जान्छन् श्री प्राणनाथजीको। तिनै भाइको दर्शन गर्नुहुन्छ अनि राजाले त्यहाँबाट मुक्त गराएर के गर्नुहुन्छ भन्दा तीन दाजुभाइसँग क्षमा माग्दै माग्दै मेहराज नामक एउटा जुनागढमा गाउँ बक्स गर्नुहुन्छ, गाउँ दिनुहुन्छ जुनागढमा। त्यो जुनागढको जुन गाउँ हो त्यो गाउँलाई चाहिँ मेहराज नाम दिनुभयो। बन्दी खानाबाट बिदा भएर सिधै अब प्रसन्न हुँदै सद्गुरु स्वरूप बिहारीजीलाई भेट्न जान्छु। आज ग्रन्थहरू निस्केका छन्, ती ग्रन्थ तयार भएका छन्। अब यो ग्रन्थ, यो चाहिँ कलश ग्रन्थ लगेर समर्पण गर्छु। एक किताब लेके लगे बिहारी जी के कदम, बाते बीतक की करी पाया सुख आत्म, पाया सुख आत्म। बाणी उत्रेको लगेर एउटा ग्रन्थ लगेर चरणमा राख्दै, हे सद्गुरु महाराज, मलाई दुःख कष्ट त बहुत भयो गुरुदेव, तर एउटा कुरा के फाइदा भयो भने धामधनीले मलाई दर्शन दिनुभयो, परमात्माले मलाई दर्शन दिनुभयो, सद्गुरुले मलाई दर्शन दिनुभयो, श्री श्यामाजी महारानीले मलाई दर्शन दिनुभयो, श्री कृष्णले मलाई दर्शन दिनुभयो। यसको फलस्वरूप यो ग्रन्थ हो, हजुरको चरणमा मैले भेट लिएर आएको। त्यति बेला उनलाई मन परेन। लगे आप करने इत बात, अपनी बीतक की विख्यात, जिन विद दर्शन दिए श्रीराज, उतरे ग्रन्थ भए पूर्ण काज। यसरी ग्रन्थ तयार भयो। श्री मिराजका मुखारविन्दबाट तारतम प्रकट भएको देखेर परमात्माको कृपा सम्झेर सबै साथीहरू हर्षित भए। सुन्दर साथीहरू जागनीको जुन श्रीजीको हातबाट जागनी कार्य हुन्छ भनेर अति खुसी भए, विश्वास भए। सद्गुरुको कृपा श्रीजीलाई नै भएको छ, श्री प्राणनाथजीलाई भएको छ। अब यहाँ के भयो भन्दा बिहारीजी महाराजलाई दुःख लाग्यो। इत बिहारीजी चम्के सुन खट ऋतु के सुकन्न, इन तहकीक मुजपेलाई खास गिरोह सैयन्ना। खट ऋतु, जुन खट ऋतुमा विरह गाउनु भएको छ, सद्गुरु प्रतिको विरह, गोपीहरूले कृष्णप्रति गाएको विरह, यो विरहको चौपाई जब हेरेपछि रिसाउँछन् बिहारीजी। सुन्दर साथको श्रद्धा, सद्गुरुको भाव मेहराजमा नै निहित भएको कुरा थाहा पाए। थाहा पाएर एक त सुन्दर साथलाई मेहराजले आफ्नो बसमा, दोस्रो अब यो बाणीको प्रभावले यिनले अब मेरो गादीको जुन मेरो स्थान पनि खोज्ने भए। यति शक्तिशाली भए मेहराज, यसमा अब कसरी अवरोध सिर्जना गर्ने। बिहारीजीले मनमा सोचे, हे मेहराज, म सद्गुरु रूप श्री बिहारीजी हो, म यहीँ छु, यहीँ नौतनपुरीमा। तिमी अलिक परतिर नजरबन्दमा बसेर मेरो विरह गायो तिमीले, म सद्गुरु। तिमीले मेरो विरह गाउँदा मलाई कति दुःख भयो, मलाई कति कष्ट भयो। तिमीले मलाई कष्ट दिने काम गर्यौ, उल्टै गाली गर्न थाले। सद्गुरुको वियोगमा तिमीले विरह गर्नुहुन्छ काहीँ? यो जिउँदो मान्छेलाई तिमीले मार्यौ, मलाई त त्यत्तिकै मार्यौ तिमीले। कृष्ण कन्हैया लाल की, म नमरी तिमीले मार्यौ, उल्टै गाली गर्न थाले। यदि मलाई धामधनीको स्वरूप देख्थ्यौ भने बाणीमा मेरा लागि किन विरह गर्थ्यौ तिमीले? तिमीले मलाई धामधनीको स्वरूप देखेनौ, सद्गुरुको स्वरूप देखेनौ। तर तिमी जान्ने भएर खुब तिम्रा मुखबाट त्यस्ता विरहहरू निस्के। अब ए बानी रहने देओ, ए चर्चा सुने साथ, अपनो जो मार गए सोई ग्रहो हाथ, सोई ग्रहो हाथ। यी बाणीहरूको काम छैन। अब सद्गुरुले कुनै बाणीहरू बिना पनि प्रचार गर्नुभयो, कुनै किताब बिना प्रचार गर्नुभयो। तिमी खुब अहिले यस्ता कविता कोरेर बाणी लिएर आयो, बाणी भन्दै यिनीहरूलाई एक ठाउँ राख। सद्गुरुको मार्गमा चल्नुपर्छ। सद्गुरुले जे गर्नुभयो, सद्गुरुले त्यतिकै मुखले ध्यान गरेर भक्ति गरेर प्रवचन सुनाउनुहुन्थ्यो, तिमीले किताब किन ल्यायो भनेर उल्टै गाली गर्नुभयो। कृष्ण कन्हैया लाल की। यस्तो कठोर वचन सुनेर श्रीजीलाई मनमा कस्तो कस्तो लाग्यो। साथीहरूमा तारतम बाणीको रसपान गर्ने उत्कृष्ट इच्छा थियो।
तर बिहारीजीले स्वार्थपूर्ण उद्देश्यले तारतम्यको जुन गौरवलाई फैलिन नदिने इच्छा गरे। श्रीजीका हृदयमा अक्षरातीत धामधनीको साक्षात्कार भएर तारतम्य वाणी प्रकट भएपछि परम तत्त्वको चेतन प्रवाह हुन लाग्यो र उहाँका बोली बोलीमा शब्द शब्दमा अलौकिक दिव्यता छछल्किन थाल्यो र साथीहरूको आत्माले परम शान्ति प्राप्त गर्न थाल्यो। एक एक बोलीमा श्रीजीको यो दिव्यता भव्यता र अलौकिक शानको सामु बिहारीजीको केही चल्न सकेन। कोप मण्डुकता र स्वार्थी भावनाले निरीह बन्दै गए। जति जति प्राणनाथजी प्रति जुन कुदृष्टि नराम्रो भावना हुन्छ त्यति त्यति उनै सानो हुँदै गए। श्री मिराजजीलाई अब कसरी चाहिँ मिराजलाई पर हटाउँ, सुन्दर साथबाट कसरी टाढा गरौँ भन्ने भावना आयो अब बिहारीजीलाई। र बिहारीजीले एक दिन के भन्नुभयो भन्दा श्री प्राणनाथजीलाई, हे मिराज, तिमी अब यसरी हिँड्ने होइन, तिमी अब विवाह गरेर गृहस्थ आश्रम बसाऊ, घर बसाऊ, अब तिमी गृहस्थको धन्दामा लाग तिमी। मिराजजीले भन्नुभयो, हे सद्गुरु, मलाई लौकिक सूत्रमा बाँध्न नखोज्नु, संसारी बन्धन र झमेलाबाट म अगाएको छु, मलाई विवाह गर्नु छैन। मलाई सद्गुरु महाराजले धर्मको दायित्व दिनुभएको छ, सद्गुरुका वचनलाई शिरोधार्य गर्दै साथीको जागृत गर्नु छ। मैले विवाह नगर्ने सङ्कल्प गरेको छु, मैले विवाह गर्दिन। मलाई जागनीको कार्यमा सफल हुने आशीर्वाद दिनुहोस् गुरुदेव। होइन, तिमीले विवाह गर्नै पर्छ। बिहारीजीको हटका सामुन्ने प्राणनाथजीको केही लागेन। श्री प्राणनाथजी, म विवाह गर्दिन, अब गृहस्थ आश्रममा प्रवेश गर्दिन भनेर सोचिरहनु भएको थियो। अब जुनागढमा जुन गाउँ बसाउनको लागि जानु हुँदैछ, जुनागढ जाँदा बाटामा धोराजी नामको एउटा गाउँ नजिक पर्दछ। बिहान उज्यालो भयो, श्रीजी स्नान गर्नको लागि त्यहाँ जानुभयो र स्नान गरेर एकछिन जप गर्नु पर्यो भनेर पवित्र ठाउँमा जप गर्नलाई ध्यान माला जप्न बस्नु भएको थियो। गाउँको नजिकै जुन एउटा नदी छ, त्यहाँ बिर्जी भाँडजी नामका धर्मात्मा एकजना क्षेत्रीय पुरुष आफ्नी छोरीलाई लिएर चाहिँ पानी भर्न नदीमा आउनु भएको थियो। पानी भरेर गाग्रो बोकेर फर्किँदा श्रीजीलाई देखेर उनले, ती बालिकाले देख्ने बित्तिकै के गरिन् भन्दा च्यादरले आफ्नो घुङ्गट, टाउको छोपिन्, घुङ्गट लामो ओढिन्। त्यो समयमा त्यहाँ यस्तो थियो कि पतिलाई देख्दाखेरि घुङ्गट ओढ्थे, ससुरालाई देख्दा घुङ्गट ओढ्थे, जेठाजुलाई देख्दा घुङ्गट ओढ्थे। छक्क परे पिताजी, हे छोरी, तिमीले किन घुम्टो ओढे कि? पतिलाई देख्दा घुम्टो ओढिन्छ, ससुरालाई देख्दा, जेठाजुलाई देख्दा, तिमीले कसलाई देखेर घुम्टो ओढे कि? पिताजी, ऊ त्यहाँ ध्यान गर्नु हुँदैछ, हेर्नुहोस् न, ती पुरुष मेरा पूर्व जन्मका पति हुन्। सद्गुरु महाराज की पूर्व जन्मका पति हुन् मेरा। छक्क पर्नुभयो, विश्वास लागेन। अनि मैले उहाँकै लागि घुम्टो ओढेकी। तिमी के भनिरहेकी छौ? हो पिताजी, उहाँहरू कति भाइ हुनुहुन्छ त्यो सबै कुरा बताउनु भयो, उहाँहरूको घर कता फर्केको छ त्यो पनि बताउनु भयो। आफ्ना जुन गुरुपुत्र बिहारीजीको कारणबाट मैले प्राण त्याग्नु परेको, धर्म सङ्कटमा पर्नुभयो मेरा पति, अनि मलाई सुन्दर साथको सेवा गर्नु थियो, अनि म यो तनमा आएर प्रवेश गरेको, तेजकुमारीको तनमा आत्मा प्रवेश, सुरता प्रवेश गरेको। सुरता त्यसरी प्रवेश गर्छ। अहिले पनि कतिपय मान्छेहरूको आत्मामा कसको सुरता प्रवेश गर्दो रहेछ। मलाई त कति विश्वास लाग्दैन थियो जब हाम्रै घरमा अथवा हाम्रै परिवारमा यस्तो घटना घटेपछि मलाई विश्वास लाग्यो। सानो बालिकाको भित्र कसैको सुरता पसेर बोलेको, कुनै शक्तिशाली नारीको सुरता पसेर बोलेको, अथवा देवी प्रवेश गरेको, अथवा कुनै शक्ति एउटा आत्मा प्रवेश गरेर बोलेको, राम्रो काम गराएको, उसले राम्रो धर्म कर्म गराउने, राम्रो आत्मा पस्यो भने राम्रो काम गराउँदो रहेछ। तर नराम्रो प्रेत आत्मा पर्यो भने नराम्रो काम गराउँछ। प्रेत आत्मा पनि पस्छ, राम्रो आत्मा खोजिरहेको हुन्छ प्रेतात्माले तर्नको लागि, अनि त्यहाँ भित्र पसेर उसले बहुत दुःख दिन्छ, मलाई तार भनेर प्रवेश गरेको हुन्छ।
त्यसै गर्दा सुर्ता हामी परमधामबाट पनि त सुर्ता नै गोपीहरूको सुर्ता नै त ब्रह्म सृष्टिहरूको सुर्ता नै त प्रवेश भएको हो नि 12,000 ब्रह्म अङ्गनाहरूको सुर्ता ब्रज मण्डलमा गोपीहरूको तनमा उनीहरू जन्मेर त आएनन् नि त्यो शरीरभित्र आत्मामा सुर्ता प्रवेश गर्यो अनि बिहान उज्यालो हुँदा उनीहरूलाई यो संसार को हो हामी कहाँ हौँ हामी को हौँ हाम्रा परमात्मा धनी कहाँ हुनुहुन्छ भन्ने भावना उत्पन्न भयो गोपीहरूलाई त्यो सुर्ता आएको थियो त्यो सुर्ता नआइन्जेल उनीहरूलाई त्यस्तो थिएन तर जब एकैचोटि सुर्ता प्रवेश भयो अनि म को हुँ यो संसार के हो अनि हाम्रा मालिक कहाँ हुन् धनी कहाँ हुन् भन्ने कुरा भावना उत्पन्न भयो अनि पूर्ण ब्रह्म परमात्मा जब ब्रजमा आउनुभयो त्यति बेला यति आनन्दले गोपीहरू उत्साहित भएर गए अरू पनि त बालकहरू छन् त्यहाँ जन्मेका थिए तर अरू बालक जन्मिँदा त्यति उत्साह भएन तर तिनै कृष्ण प्रकट हुँदा चाहिँ किन त्यस्तो उत्साह भयो 100 वर्षकी गोपी पनि ओठमा लिपस्टिक लगाएर आएकी थिइन् यो ओठमा हामी लिपस्टिक लगाउँछौँ नि आँखामा गाजल लगाउँछौँ राम्री भएर एकदम लगाउँछौँ नि अनुहारमा क्रिमहरू यो शरीरको लागि भन्दा पनि आत्माको श्रृङ्गारको लागि नै गरेको हुन्छ आत्मा कहिले बुढो हुँदैन उत्साह एकदम म भर्खर 16 वर्षकी छु म भर्खर 20 वर्षकी छु 60 वर्षका दिदीबहिनीहरूलाई पनि भर्खर 20 वर्षकी छु भन्ने त्यस्तो खालको भावना आउँछ